नेपालको भूभाग समुद्र सतहबाट करिब 60 सेन्टिमिटरको उचाइमा रहेको तराईदेखि 8848 मिटरको उचाइमा रहेको विश्वको सबभन्दा अग्लो चुचुरो सगरमाथा माउन्ट एभरेस्टसम्म फैलिएको छ। विशेष गरी हावापानीको हिसाबले नेपालको भूगोललाई विभिन्न प्रदेशमा बाँडिएको छ। जस्तै उपोष्ण 58 देखि 600 मिटरसम्म, न्यानो शीतोष्ण 600 देखि 1500 मिटरसम्म, शीतोष्ण 1500 देखि 3000 मिटरसम्म, अल्पाइन 3000 देखि 5000 मिटरसम्म र टुन्डा 5000 मिटर भन्दा माथि भूभागहरू पर्दछन्। यस्तै किसिमको विविधता भएको हावापानी संसारभरमै विरलै रूपमा पाइन्छ। नेपालको भौगोलिक वातावरण हेर्ने हो भने हिमाल, पहाड र तराई गरी 3 प्रकारमा विभाजन भएका छन्, जसमा लगभग विश्वका सबै किसिमको हावापानी पाइन्छ। फलस्वरूप जैविक विविधतामा पनि अनेकता पाइन्छ। नेपाल एक कृषि प्रधान मुलुक हो। कृषि प्रधान देशको रूपमा रहेको नेपालमा 66% जनता खेतीपातीमा प्रत्यक्ष रूपमा संलग्न रहेका छन्। यहाँको भौगोलिक विविधताको कारणले विभिन्न कृषिमा आधारित खेतीपातीहरू प्रकृतिमा आश्रित हुनुको साथै अधिकांश रूपमा कृषि र पशुपक्षी पालन व्यवसायसँग जोडिएको छ। नेपालमा विभिन्न बालीहरू जस्तै खाद्यान्न बाली, गेडागुडीहरू, तेलहन, फलफुल, तरकारी र अन्य नगदे बाली तथा धान, कोदो, मकै, गहुँ, जौँ र फापर नेपालको मुख्य खाद्यान्न बालीको रूपमा उब्जनी हुने गरेको छ। राष्ट्रिय अर्थतन्त्रको लागि कृषि मेरुदण्ड हो, जसमा झण्डै 80% घरधुरीले जीविकोपार्जन तथा कृषिमा निर्भर हुँदै आएका छन्। कृषि कर्ममा आफ्नो पसिना बगाउने अधिकांश मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरेका छन्, जुन ग्रामीण र शहरी क्षेत्रको असमानता धेरै फरक रहेको पाइन्छ। कृषिमा निर्भर रहेका मानिसहरूले विभिन्न प्रकारको समस्याहरू झेल्दै आएका छन्, जस्तै कृषि योग्य भूमिको ह्रास र जलवायु परिवर्तनको कारणले विभिन्न नगदे बाली र पशुपक्षी उत्पादनमा कमी आदि। यस्ता प्रकारको समस्या समाधानका लागि कृषकसँग आवश्यक पूर्वाधार, उन्नत बिउ बिजन र नवीनतम प्रविधिको ज्ञान छैन र बजारको अवसरका कारण कृषि कर्मतिर लाग्न सक्ने युवा मानिसहरू शहरतिर बसाई सर्ने क्रम बढ्दो छ। जसले गर्दा उनीहरूको स्वास्थ्य तथा पोषण सम्बन्धी मुद्दा टटकारो समस्याको रूपमा बढ्दै गएको छ। फलस्वरूप विशेष गरी बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्यमा गम्भीर असर पार्ने गरेको छ। यसको अलावा तत्काल वा दीर्घकालीन असरहरू जस्तै बिरामीपन तथा मृत्यु दरमा वृद्धि हुनु, सुस्त बाल विकास हुनु, ढिलो सिकाइ र संक्रमणको जोखिममा वृद्धि हुनु हो। अझ यसले शरीरको मध्य भागमा मोटोपनको वृद्धि, चिल्लोपन नियन्त्रणमा कमी, शारीरिक शक्तिको क्षमतामा कमी, मधुमेहको उच्च जोखिम, उच्च तनाव र पूर्ण विकसित अवस्थामा प्रजनन सम्बन्धी देखिने संवेदनशीलतामा अनपेक्षित समस्याहरूको वृद्धि हुने गर्दछ। यही कुरालाई मध्यनजर गर्दै सुरक्षित र स्वस्थ खाद्यान्न अभियान मार्फत जीविकोपार्जनको पुनरुत्थानको लागि स्वस्थ जीवनयापनलाई हृदयङ्गम गर्दै गरिबी मुक्त नेपालको कल्पना सहित सन् 1991 मा स्थापना भएको सप्रोस नेपाल एक गैर सरकारी संस्था हो। यस संस्थाले साना किसान र अन्य पिछडिएका वर्ग अन्तर्गत करिब 30 लाख मानिसहरूलाई उनीहरूको सामाजिक, आर्थिक सशक्तिकरण र सबलीकरणमा काम गर्दै आएको छ।
यही कुरालाई मनन गर्दै संस्थाले साना किसान र पिछडिएका वर्गको स्वास्थ्य पोषणयुक्त खानालाई मूल मन्त्र मान्दै हरित नेपाल बनाउने कल्पना सहित हालसम्म आफ्नो कार्य देशका 54 जिल्लामा सञ्चालन गरिसकेको र गर्दै आएको छ। आफ्नो उद्देश्य प्राप्तिका लागि संस्थाले लक्षित वर्गको घर दैलोमा पुगेर सेवा प्रदान गर्ने गरेको छ र साथै स्थानीय सरकारसँग समन्वय गर्दै लक्ष्य प्राप्तिलाई 2 गुणा बनाउने प्रयास पनि गरिरहेको छ। संस्थाले कृषि पाठशाला सञ्चालन गर्दै आएको छ र साथसाथै जलवायु न्यूनीकरण र कृषि उत्पादकत्व बढाउनको लागि कृषि र पानी प्रणाली प्रविधिमा पनि सहयोग गरिरहेको छ, जसका कारण लाभग्राहीको आम्दानीमा मनग्गी वृद्धि भएको छ भने यसले उनीहरूको स्वास्थ्यमा पनि सकारात्मक प्रभाव देखिएको छ। यो गोलमा खेती गर्न स्रोत आएको कारण किनभने हामी यहाँ खानेपानीको अभाव थियो। खानेपानीको अभावले गर्दाखेरि अनि हाम्रो वडामा आएर चाहिँ श्रपोस नेपालले चाहिँ जानकारी दिइरहेछ। हाम्रो चाहिँ के छ तपाईको आवश्यक पर्ने गाउँ, आवश्यक पर्ने दुःख पर्ने गाउँ कुन ठाउँ छ भन्दाखेरि गाविसले चाहिँ 8 नम्बर वार्डले चाहिँ के भने हाम्रो मुसले चेबाङ बस्तीमा चाहिँ उ छ, आवश्यक छ, पानी पनि छैन त्यो ठाउँमा भनिरहेछ रहेछ। अनि हामीलाई चाहिँ हेम चेपाङ भन्ने एउटा कर्मचारी थियो, त्यो उसमा तालिम खानेपानी तालिम खाएको रहेछ कर्मचारी नै। अनि त्यो मार्फत चाहिँ हामीले चाहिँ ऊ आयो अनि खानेपानी बनायो। अनि त्यहाँदेखि मैले के एउटा आवाज मैले फेरि एउटा के कुरा निकाल्यो भने मैले चाहिँ यो बढी भएको पानीमा चाहिँ के खेती किसानी चाहिँ तरकारीमा चाहिँ के गर्नु पर्थ्यो, तरकारी गर्दाखेरि के होला कि भन्ने कुरा निकाल्यो। अनि हामी तरकारी पनि उपलब्ध गरिदियो। अनि खानेपानी त्यो बढी भएको पानी बनाउनलाई अनि सर्भिस नेपालले अनि के भन्छ पाठशाला तालिम पनि खुवायो। तालिम खुवायो चाहिँ अनि हामीले तालिम अनुसारले गर्दाखेरि अहिले स्टेज चाहिँ पाठ काटेर बसिरहेको छ। संसारभर नै जलवायु परिवर्तन, जैविक विविधता र माटोको मलिलोपनामा ह्रास आएको कारणले मानिसको स्वास्थ्य तथा पृथ्वीलाई समेत असर गर्दै सामाजिक व्यवस्थामा खलल र खाद्यान्न प्रणालीमा चुनौती थपिँदै गएको छ, जसका कारण विश्व नै भोकमरीको भुमरीमा फस्दै गएको छ। सन् 2019 को तथ्याङ्क अनुसार करिब 69 करोड मानिसहरू भोकै र 2 अर्ब भन्दा बढी मानिस सुरक्षित, पोषणयुक्त र पर्याप्त खाद्यान्न नियमित रूपमा पाउनबाट वञ्चित देखिएको छ। अझ कोभिड-19 पछि उद्योग धन्दा तथा व्यवसायमा परेको असरले मानिसको खानपान तथा स्वास्थ्यमा गम्भीर असर परेको देखिन्छ, जसले गर्दा मानिस पोषणयुक्त खाना भन्दा पनि बाँच्नको लागि सङ्घर्ष गरिरहेको देखिन्छ। यही चिन्ताको विषयलाई विचार गर्दै संस्थाले हरित प्रणालीलाई जोड दिँदै लक्षित वर्गको जीविकोपार्जन माथि उकास्न विभिन्न प्रकारका तरकारी, फलफूल, अन्न खेती प्रविधि र पशुपालनमा सहयोग गर्दै आइरहेको छ। साथै खेतबारी बाँझो नराख्नका लागि र जैविक कृषि उत्पादकत्व बढाउनको लागि टनेल खेतीलाई पनि जोड दिँदै आएको छ र विकसित तथा स्थानीय बिउ बिजनको प्रवर्धनको कारणले लक्षित वर्गको आर्थिक स्तर माथि उकास्न मद्दत मिल्दै आएको छ। फलस्वरूप उनीहरूको खाद्य शैलीमा समेत परिवर्तन देखिएको छ। आफैले उत्पादन गरेको पोषणयुक्त खाद्य सामग्रीहरू बजारमा बिक्री त गरेकै छन्, साथै आफैले दैनिक रूपमा उपभोग पनि गर्दै आएका छन्। बजारमा त 2-3 दिन राखेको तरकारीहरू किनेर ल्याउनु पर्थ्यो। खाँदा पनि कोही कुइन्थ्यो, कोही फाल्थ्यो त्यतिकै। अनि हप्तामा 3 दिन 4 दिनमा बजार गइरहनु पर्थ्यो। अहिले त आफ्नै घरमा छ, राम्रै खाना पाएको छ, तरकारी नै बच्चाहरूलाई पनि राम्रै छ खाना पाएको छ।
पृथ्वीको 3/3 भाग ओगटेको पानी जुन मानिस पशुपक्षी तथा बोट बिरुवाका लागि नभई नहुने खनिज पदार्थ हो। पानीको स्रोतबाट निस्किने सबै पानी पिउन योग्य हुँदैन। संसारभर पानीकै कारण करोडौं मानिसले अकालमा ज्यान पनि गुमाइरहेका छन्। यही कुरालाई बुझेर संस्थाले पिउन योग्य पानी आधुनिक प्रविधि मार्फत आफ्ना लाभग्राहीको घर घरमा पुर्याउन सफल भएको छ, जसले उनीहरूको स्वास्थ्यमा सकारात्मक असर पारेको देखिन्छ। पानीका कारण हैरानी बेहोरेका उनीहरूले घरायसी कामबाट खेर गएको पानीको समेत करेसा बारीमा सिँचाइको रूपमा सदुपयोग गर्न जानेका छन्। साथै बढी भएर खेर गएको पानीलाई सङ्कलन गरी सिँचाइमा प्रयोग गरिरहेका छन्। सुरुमा त अब यो सप्रोस CRSबाट सप्रोस नेपालद्वारा अलिकति सहयोग पाइयो, टनेल र अनि मल्थिङ पाइप, मल्थिङ प्लास्टिक, थोपे सिँचाइ, अनि एउटा हाम्रो बिग्रिरहेको सिँचाइ थियो पुनर्निर्माण गर्नु हुँदो रहेछ सप्रोसले। अनि त्यो बिग्रिएको सिँचाइलाई सुधारेर रिकम्पोजिसन गरेर अनि पानी सानी झारिदिनु भयो र अहिले 1 वर्ष भयो त्यो पानी झरेको, कम्तीमा कति 7-8 महिना भयो होला। अहिले टमाटरको लागि यसरी गर्नुपर्छ भनेर तालिम दिनुभयो, हामीलाई जानकारी दिनुभयो, खुसी लागेको छ। र हामीले अब सम्भवतः खाडी मुलुकमा जानुभन्दा गाउँमै बसेर पनि आफ्नो परिवारसँग रमाएर परिवारको साथमा बसेर पनि यो तरकारी खेतीमा अलि चासोको साथ लाग्यो भने हुने रहेछ भन्ने मैले अनुभव पाएँ। र म पनि पहिला 6-7 वर्ष त बाहिरै बसेको मान्छे हो, बाहिर बसेर अनि आएर यही तरकारी खेतीमा यसो गर्ने हो कि भनेर अनि दुध उत्पादन पहिला एउटा गाई पालेको थिएँ, त्यहाँबाट 4-5 लिटर दुध निस्किन्थ्यो छाकमा, दिनमा 10 लिटर दुध निस्किन्थ्यो। अहिले मैले 4वटा गाई पालेको छु, 4वटा गाईमा दिनमा 25-30 लिटर दुध बेच्छु। दुधबाट हुन्छ, तरकारीबाट हुन्छ। अब त्यो गाई पालनको अर्थ चाहिँ अब हामीले चाहिँ अर्ग्यानिक पुरै स्वास्थ्यको लागि अर्ग्यानिक खाना खानुपर्छ भन्ने हिसाबले, बुढा बच्चाको लागि अर्ग्यानिक खाना खान सिक्नुपर्छ भन्ने हिसाबले यही पेसामा लागेको छु। अहिलेसम्म जे होस् म यसमा खुसी नै छु, राम्रै छ, भइरहेको छ। खानालाई स्वास्थ्य खान पाइयो। यो तरकारी खेतीबाट चाहिँ त्यस्तो बचतै गर्न त अब धेरै गरे त होइन, अब थोरै नै अब गरेको तरकारी खेती पनि। अब अहिले पानी पनि आएको कारणले अलिकति तरकारी खेतीले चाहिँ पैसा देखिरहन पाउने, यसो घर खर्च चलाउन चाहिँ सहज भएको छ। आम्दानीको हिसाबले त कफी नै ठिक हो। कफी नै ठिक छ। अब धान खेतीमा चाहिँ धेरै लगानी हुन्छ, अब त्यो उसो आउँदैन नि त, फाइदा हुँदैन। यसमा चाहिँ अब मेहनत गऱ्यो भने चाहिँ त्यसको डबल आउँछ। यसैगरी खानेपानी ट्याङ्कीको पुनर्निर्माण भएपछि निकै खुसी भएका चुदी बेसीका लाभग्राही पानीकै कारण आफ्नो दिनचर्या बदलिएकोमा दङ्ग छन्। यस कार्यक्रमले लक्षित वर्गमा समयको बचत भएको छ भने स्वास्थ्य तथा आर्थिक पाटोमा परेको सकारात्मक असरलाई पनि नकार्न सकिन्न। समुदायमा बनेको रिजर्भ ट्याङ्कीबाट आउने खानेपानीले पहिलेको तुलनामा अहिले स्वास्थ्य स्वस्थ भएको तथा अधिक समयको बचतका कारण उक्त बचत समयलाई सदुपयोग गर्दै घरायसी कामकाजबाट निस्किएको अतिरिक्त पानीको पनि उचित उपयोग गरी आफ्ना करेसाबारीलाई अतिरिक्त आम्दानीको स्रोत पनि बनाएका छन्। हाम्रो यो खानेपानीको पहिलाको अवस्थामा चाहिँ जिडेदार ट्याङ्की भनौँ, अब खेर जाने थियो पानी, त्यहीमाथि यो ट्याङ्की बने पछाडि चाहिँ बन्नुभन्दा पहिला चाहिँ ग्रुप धारोहरू थियो। अहिले चाहिँ नि यो नयाँ ट्याङ्की बनेपछि चाहिँ एक घर एक धारो कार्यक्रम भयो। धेरै पनि बयन गर्ने ठाउँ छैन होला सायद सर। हामीले चाहिँ पहिला ग्रुपमा चाहिँ नि क्युमा लाइनमा बस्नुपर्ने अवस्था थियो होइन। अनि टाइममा बिहान र बेलुका मात्रै पानीको सुविधा थियो। अनि अहिले आएपछि चाहिँ तपाईँको भित्र लगेर राखे जस्तो भइरहेछ कि एक घर एक धारो कार्यक्रम दिनुभएको छ। त्यो कारणले गर्दाखेरि लाइनमा बस्नलाई नि परेको छैन,
र पानी थाप्न पाइएन भन्ने समस्या पनि छैन। अहिले चाहिँ 24 आवर नै 24 घण्टा चाहिँ नै हाम्रो कन्टिन्युज पानी छ। पोषणयुक्त खाना नै स्वस्थ जीवनको पर्याय हो। व्यावसायिक खेतीमा प्रयोग गरिने विषादीले उब्जाउ योग्य जमिनमा त असर पर्छ नै, त्यसले स्वास्थ्यमा समेत नकारात्मक असर पर्छ भन्ने कुरा बुझाउँदै संस्थाले व्यावसायिक खेतीमा पनि जैविक मलखाद र विषादीको मात्रा कसरी मिलाउने र कसरी राम्रो उत्पादन लिने भन्ने कुरालाई पनि बुझाउँदै गएको देखिन्छ। बजारमा अर्ग्यानिक कृषि वस्तुको राम्रो मूल्य पाएको देखेर कृषकहरू यसप्रति आकर्षित भएका छन् र उनीहरू हौसिएका पनि छन्, जसले उनीहरूको आर्थिक स्तर माथि उठ्दै गएको छ र सँगसँगै स्वास्थ्यको स्तरमा पनि उन्नति हुँदै गएको देखिन्छ। यसरी उत्पादित वस्तुहरू बिक्री गर्न एउटा सङ्कलन केन्द्र छनौट गरेका छन्, जहाँ आफ्नो थोरै उत्पादन पनि बिक्री गर्न पाउनेमा उनीहरू ढुक्क छन् र सङ्कलक पनि खुसी छन्। अहिले तरकारीहरू चाहिँ अब यो सङ्घ संस्थाहरूले अब अनुदानको रूपमा चाहिँ यो टनेलहरू दिइरहने, गाउँपालिकाबाट वडातिरबाट चाहिँ अलिअलि बजेट अहिले सुरुवात जस्तो भनौँ न, टनेलहरू अलिअलि बिउ बिजनहरू कृषिबाट चाहिँ अलिअलि दिइरहने भएर गाउँमा चाहिँ हुन त यहाँ सबैले यो पेसागत रूपमा नै तरकारी खेती गरेको त छैन। अब सिजन अनुसारको अलिअलि करेसा बारीतिर लाउने सिस्टम भएको हुनाले धेरै थोरै अलिअलि तरकारीहरू चाहिँ गाउँतिरबाटै आउँछ। सिजनमा चाहिँ लगभग सिजनमा त अब सबै भनौँ न सबै जातको तरकारी यहाँ उत्पादन हुँदैन होइन। सबै जातको तरकारी उत्पादन नभएपछि अब कस्टमरहरूले ग्राहकहरूले चाहिँ सबै थरीको तरकारीहरू चाहिँ खोज्ने भएको हुनाले अब कतिपय चाहिँ यता उत्पादन हुने चाहिँ यतैबाट चाहिँ हामी यहाँ किनबेच गर्छौँ। अब बढी भएको बजारमा लगेर पनि हामीले बेचिरहेको पनि छौँ। अनि यता उत्पादन नहुने चाहिँ हामीले बजारबाटै ल्याएर बेच्ने गरेका छौँ। संस्थाले हरित कार्यक्रमलाई अवलम्बन गरेका कारण लक्षित वर्गलाई तरकारी खेतीमा मात्र सीमित नराखी नगदे बाली लगाउनमा पनि जोड दिएको छ। कफी, एभोकाडो, केरा र डाले घाँसको रूपमा राई खनियोको बिरुवा वितरण गरी लाभग्राहीको दीर्घकालीन आर्थिक अवस्था सुधार कार्यमा समेत जोड दिएको छ, जसबाट साना किसान र पिछडिएका वर्गको आर्थिक वृद्धिमा समेत दीर्घकालीन टेवा पुग्ने देखिन्छ। यति मात्र नभई सप्रोसले पशुपक्षी पालनमा कुखुराका चल्ला समेत वितरण गरी लक्षित वर्गलाई सम्भव भएसम्म प्राविधिक सहयोग र नभए सरकारी निकायसँग समन्वय गरी सहयोग पुर्याउँदै आएको छ। मैले सुनेको चाहिँ सप्रोसले यसो मर्मत खानेपानीहरू मर्मत पनि हुन्छ, जस्तै सिँचाइहरूमा अलि त्यस्तोहरू कामहरू गर्नुहुन्छ भन्ने कुरो सुन्यो। मैले त्यति सरहरूसँग भेटघाट पनि त्यति छैन होइन। म पनि किनभने नयाँ भनौँ न अहिले नयाँ भएको कारणले अब आउने दिनहरूमा चाहिँ सरहरूले पनि अब वडासँग समन्वय हरेक क्षेत्रमा, जस्तै मेरो वडामा बसनमा काम भइरहेछ, त्यहाँ के काम भइरहेछ सरहरूबाट कति लाखको लागतमा चाहिँ भइरहेछ, जस्तै म वडामा काम गरिरहेको भए तापनि मलाई त्यो जानकारी हुँदैछ भएको छैन सर, किनभने त्यो त हुनुपर्ने हो मसँग। त्यो कुराहरू भए त अझै सरहरूले त्यहाँ नपुग भयो भने अलिअलि हामीले पनि थप घर गरेर चाहिँ त्यहाँको जनता अब नि एकदम गरिबहरूलाई कसरी समेट्न सकिन्छ त्यो पनि हामीले गर्न सकिन्छ। सप्रोस नेपाल संस्था उहाँहरूले पनि अब भूकम्प पीडित उत्पीडन भएको क्षेत्रहरूमा गएर चाहिँ विभिन्न कृषि पशुसँग रिलेटेड कामहरू उहाँले निरन्तर रूपमा गरिराख्नु भएको छ। यहाँको जनताले पक्कै पनि एउटा केही अनुभूति उहाँहरूले पनि पक्कै पाउनु भएको छ, मलाई जहाँसम्म लाग्छ त्यो अनुभूति पाछु मैले पनि होइन। र अब हाम्रो पालिका स्तरबाट पछि यस्ता संस्थाहरूसँग निरन्तर हामी समन्वयमा रहन्छौँ र उहाँहरू र हामी समन्वयमा आगामी दिनहरूमा पनि हामी पक्कै पनि काम गर्छौँ यी विषयहरूमा। यसरी म भन्न चाहन्छु। कुनै पनि चिजको परिवर्तन गर्नका लागि जरैबाट परिवर्तन गर्नुपर्छ भने चाहिँ सप्रोस नेपालले आफ्ना लक्षित वर्गको आर्थिक उन्नति, स्वस्थ जीवनशैली र पोषणयुक्त खाना खुवाउनका लागि खानेपानी व्यवस्था र जैविक तरकारी तथा फलफूल कसरी उत्पादन गर्ने तथा पशुपक्षी पालनलाई कसरी उपलब्धिमूलक बनाउने भन्नेमा पैरवी गर्दै आएको छ। साथै गुणस्तरीय बिउ उत्पादन र वंशाणुगत अवस्थामा सुधार ल्याउनको लागि विभिन्न अध्ययन तथा अनुगमन गर्न
उत्पादकहरूलाई सहयोग गर्ने गरेको छ। सुधारिएको सामग्री आपूर्ति र बजारको लागि कृषक तथा निजी सेवा प्रदायकहरूको सञ्जालको क्षमता वृद्धि तथा स्थापनामा समेत सहयोग गर्दै आएको छ। समावेशी खाद्य सुशासनको प्रक्रिया र नीति निर्माणको लागि कृषक, स्थानीय सरकार सम्बद्ध नेपाल सरकारका विभिन्न निकाय र निजी क्षेत्रहरूलाई अभिमुखीकरण तथा क्षमता अभिवृद्धिको माध्यमबाट सुरक्षित र स्वस्थ खाद्य नीति सम्बन्धी सशक्तिकरण गर्नुका साथै कृषक, स्थानीय सरकार, निजी क्षेत्रहरूको बीचमा अर्थपूर्ण छलफल गरी कृषकहरूलाई प्रदान गरिने अनुदानको पुनर्संरचनाको लागि वकालत गर्नु, हरित विकास अवधारणामा जोड दिनु, कृषि प्रविधिको प्रयोग र कृषि पर्यावरणको लागि प्रोत्साहन गर्नु र ती सबै कुरा लाभग्राहीले पाउनुले लाग्छ सप्रोस नेपालले लिएको हरित नेपालको कल्पना तथा लाभग्राहीको स्वस्थ खानपान तथा आर्थिक स्तर माथि उठाउने सपना साकार भएको छ।